अहिलेको समयमा जिमेलको महत्त्व दर्शाइरहनु पर्दैन। कुनै ब्याङ्कमा खाता खोल्न होस्, अफिसियल फर्म भर्न होस् या कुनै जबको लागि एप्लाई गर्न होस्, अहिले प्राय सारा अफिसियल कामकाजको लागि इमेल एड्रेस आवश्यक बनेको छ र इमेलको रूपमा प्राय युजरहरूले जिमेल नै प्रयोग गर्छन्। कुनै अफिस, कार्यालय या साथीहरूलाई मेसेज पठाउन र सोहीबाट रेस्पोन्स पाउन हामी जिमेलको प्रयोग गरिरहेका हुन्छौँ। मुख्यतया अफिसहरूमा जहाँ दिनानुदिनको रेस्पोन्स र मेसेजहरू सबै जिमेल मार्फत हुन्छन्। यस्तो हुँदा जिमेलको स्टोरेज फुल भयो भने यसले हामीलाई अप्ठ्यारो स्थितिमा पनि पार्न सक्छ। जिमेल फुल हुने समस्या देखा पर्यो भने न त कसैबाट मेल प्राप्त गर्न सकिन्छ न त कसैलाई मेल पठाउन सकिन्छ नै। यस्तो समस्या आइपर्यो भने जिमेल स्टोरेज खाली गर्नुपर्ने हुन्छ। तर केही छिटो तरिका थाहा भएन भने यो खाली गर्न निकै समय पनि लाग्न सक्छ। यस भिडियोमा जिमेल स्टोरेज फ्री गर्ने केही तरिकाको बारेमा हामी जानकारी दिनेछौँ। तर सोभन्दा अगाडि जिमेल स्टोरेज कसरी फुल हुन्छ भन्ने बारेमा केही जानकारी लिगौ है त। सामान्यतया जिमेलको स्टोरेज फुल भयो भने जिमेलमा मेल पठाउने वा पाउने क्षमता छैन भन्ने कुरा जनाउँछ। इमेल एउटा मेसेज मात्र भएको हुनाले जति नै धेरै इमेल भए पनि यसले थोरै स्टोरेज मात्र ओगटेको हुन्छ। यसो हुँदा किन जिमेल स्टोरेज फुल भयो भन्ने मेसेज देखिन्छ त। हामीले बुझ्नु पर्ने पहिलो कुरा भनेको जिमेल फुल हुने कारण भनेको मेलहरूको मात्र होइन, जिमेलमा अटो सिङ्क अन हुने हुँदा जिमेलहरू अटोमेटिक गुगल स्टोरेजमा गएर सेभ हुन्छ। तपाईँहरूको पुरानो मेलहरूदेखि लिएर नयाँ मेलहरू सबै गुगल स्टोरेजमा बसेको हुन सक्छ। गुगलले 15 GB स्टोरेज फ्रीमा प्रदान गरेको हुन्छ। यदि इमेल मात्र भएको भए यो 15 GB अनगिन्ती इमेलहरू समावेश गर्न सकिन्थ्यो। तर गुगल स्टोरेजले इमेल सहित गुगल फोटो र गुगल ड्राइभ पनि सोही 15 GB मा एकीकृत गरेको हुनाले प्राय स्पेस सबै गुगल फोटोजबाट सिङ्क भएका फोटो र भिडियो र गुगल ड्राइभमा सेभ गरिएका ठुला फाइलहरूले ओगटेका हुन्छन्। जिमेल स्टोरेज फ्री गर्ने केही तरिकाहरू छन्। ती सबै तरिकाहरू थाहा पाउन यो भिडियो अन्त्यसम्म हेर्नुहोला। जिमेल स्टोरेज फ्री गर्ने पहिलो तरिका भनेको जिमेलमा रहेको इमेलहरू डिलिट गर्नु हो। जिमेलमा हामीले डिलिट गरेका इमेलहरू र स्प्याममा बसेका इमेलहरू बढेर केही स्पेस ओगट्न सकेका हुन्छन् भने हामीले पहिला पठाएका इमेलहरू पनि जिमेलमा बसिरहेका हुन्छन्, जस कारणले स्टोरेज बढ्न सक्छ। त्यसैले इमेलहरू डिलिट गरेर जिमेल स्टोरेज फ्री गर्न सकिन्छ। यसको लागि मैले भनेका निम्न स्टेपहरू फलो गर्नुहोला। गुगल वानको लिङ्क खोल्नुहोस्। तपाईँको सजिलोको लागि हामीले यो लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छौँ। गुगल वानको होम पेजबाट स्टोरेज क्लिक गर्नुहोस्। यहाँबाट तपाईँहरू माथि देखाए चाहिँ स्टोरेज पेजमा प्रवेश गर्नुहुनेछ। यहाँ तपाईँहरूले स्क्रोल गरेर केही तल आउनुभयो भने गेट युर स्पेस ब्याक लेखिएको एउटा बक्स देख्नुहुनेछ। यहाँबाट तपाईँहरू क्लिक अप योर एकाउन्ट स्टोरेज भन्ने पेजमा प्रवेश गर्नुहुनेछ। यस पेजमा आइटम्स इन ट्र्यास अर स्प्यामबाट तपाईँहरूले जिमेलको ट्र्यास र जिमेलको स्प्याममा रहेका मेलहरू डिलिट गर्न सक्नुहुनेछ। आइटम्स इन ट्र्यास अर स्प्याम हेडिङ अन्तर्गत इमेल्स इन ट्र्यास र इमेल इन स्प्याम भित्र रिभ्यू एन्ड क्लिनअपमा क्लिक गर्नुहोस्। यहाँबाट तपाईँहरूले मेलहरूलाई पर्मानेन्टली डिलिट गर्न सक्नुहुनेछ। यसको लागि अल आइटम्स लेखिएको बायाँतिर रहेको चेक बक्समा क्लिक गरी माथिल्लो दायाँ साइडमा रहेको डिलिटमा क्लिक गर्नुहोला। यति गरेपछि पर्मानेन्टली डिलिट आइटम्स भन्ने डायलग बक्स देखिन्छ। यहाँ आई अन्डरस्ट्यान्ड दैट डिलिटेड आइटम्स क्यानट बी रिकभर्ड को बायाँतिर रहेको चेक बक्समा सिलेक्ट गरी पर्मानेन्टली डिलिटमा क्लिक गर्नुहोस्। डिलिट भइसकेपछि तपाईँहरू फेरि क्लिन अप योर एकाउन्ट स्टोरेज पेजमा पुग्नुहुनेछ। यस पेजमा आइटम्स इन ट्र्यास अर स्प्यामको तल लार्ज आइटम्स भन्ने हेडिङ देख्नुहुनेछ। यहाँबाट तपाईँहरूले जिमेलमा बसिरहेका ठुला साइजका इमेलहरू डिलिट गर्न सक्नुहुनेछ। यहाँ तपाईँहरूले इमेज विथ लार्ज एट्याचमेन्ट भित्र रिभ्यू एन्ड क्लिनअप लेखिएको ठाउँमा क्लिक गर्नुहोस्। यहाँबाट तपाईँहरूले अगाडि चाहिँ अल आइटम्समा क्लिक गरेर सबै ठुला साइजका मेलहरू एकैपटक पर्मानेन्टली डिलिट गर्न सक्नुहुन्छ भने चाहिने मेलहरू मात्र पनि सिलेक्ट गर्न सक्नुहुनेछ। यसरी अल आइटम सिलेक्ट गरी सबै इमेलहरू या चाहिएका इमेलहरू मात्र सिलेक्ट गरी माथिल्लो दायाँ कुनामा रहेको डिलिटमा क्लिक गर्नुहोस्। यति गरेपछि अगाडि चाहिँ पर्मानेन्टली डिलिट आइटम भन्ने डायलग बक्स देखा पर्नेछ। यहाँ आई अन्डरस्ट्यान्ड दैट डिलिटेड आइटम्स क्यानट बी रिकभर्ड को बायाँपट्टि रहेको चेक बक्स सिलेक्ट गरी पर्मानेन्टली डिलिटमा क्लिक गर्नुहोस्। यसरी गुगल वानबाट तपाईँहरूले जिमेल स्टोरेज फ्री गर्न सक्नुहुनेछ।
त्यस्तै जीमेल स्टोरेज फ्री गर्ने अर्को तरिका भनेको गुगल ड्राइभ र गुगल फोटोजमा रहेका फाइलहरू डिलिट गर्नु हो। तपाईहरुले गुगल वानबाट नै गुगल ड्राइभको स्पेस खाली गर्न सक्नुहुनेछ। त्यसको लागि अघि भनेका जस्तै सबै स्टेपहरू रिपिट गर्नुपर्ने हुन्छ। यति गरेपछि तपाईहरु क्लीन अप योर अकाउन्ट स्टोरेज पेजमा जानुहोस्। तपाईहरुले गुगल ड्राइभमा डिलिट गर्नुभएका फाइलहरू गुगल ड्राइभको ट्र्याशमा बसेका हुन सक्छन्। ट्र्याशमा बसेका फाइलहरू तपाईहरुले आइटम्स इन ट्र्याश अर स्प्याम भित्र गुगल ड्राइभको आइकन भएको बक्समा फाइल्स इन ट्र्याश लेखिएको तल रिभ्यू एन्ड क्लिनअप लेखिएको देख्नुहुनेछ। रिभ्यू एन्ड क्लिनअपमा क्लिक गरी जीमेल स्टोरेज फ्री गर्नुभए जसरी नै गुगल ड्राइभको ट्र्याशमा रहेका फाइलहरू डिलिट गर्न सक्नुहुनेछ। यदि कुनै फाइलहरू गुगल ड्राइभको ट्र्याशमा बसेका छैनन् भने नो फाइल्स इन ट्र्याश लेखिएको देख्नुहुनेछ, जुन अहिले यहाँ देखाइएको छ। यदि आइटम्स इन ट्र्याश अर स्प्याम अन्तर्गत गुगल ड्राइभको कुनै फाइलहरू भेटिएनन् भने तब स्क्रोल गर्नुहोस्। यहाँ लार्ज आइटम सेडिङ अन्तर्गत गुगल ड्राइभ आइकन सहित लार्ज फाइल्स लेखिएको देख्नुहुनेछ। यसको तलतिर रहेको रिभ्यू एन्ड क्लिनअपमा क्लिक गर्नुहोस्। यहाँबाट तपाईहरुले जीमेलमा स्टोरेज फ्री गर्दा जस्तै अल आइटम्सको बायाँ साइडमा रहेको चेक बक्समा सिलेक्ट गरेर सबै फाइलहरू एकैपटक डिलिट गर्न पनि सक्नुहुनेछ भने नचाहिने फाइलहरू मात्र सेलेक्ट गरेर पनि सीमित फाइलहरू डिलिट गर्न सक्नुहुन्छ। यदि गुगल ड्राइभको लार्ज फाइल्स अन्तर्गत केही भेट्नु भएन भने अब बाँकी भनेका गुगल फोटो र भिडियोहरू डिलिट गर्नुपर्ने हुन्छ। तपाईहरुले गुगल वानबाट गुगल फोटोजको स्पेस खाली गरेर पनि जीमेल स्टोरेज फ्री गर्न सक्नुहुनेछ। यसको लागि जीमेल र गुगल ड्राइभ खाली गर्दा चाहिँ गुगल वानको क्लीन अप योर स्टोरेज पेजमा प्रवेश गर्नुहोस्। यहाँबाट अगाडि जस्तै आइटम्स इन ट्र्याश अर स्प्याम भित्र गुगल फोटोको आइकन छ कि छैन भनेर हेर्नुहोस्। यदि आइकन भेट्नुभयो भने यसमा रिभ्यू एन्ड क्लिनअपमा क्लिक गरेर फाइलहरू पर्मानेन्टली डिलिट गर्नुहोस्। यदि आइटम्स इन ट्र्याश अर स्प्याममा गुगल फोटोबाट कुनै फाइलहरू भेट्नु भएन भने तब स्क्रोल गरेर लार्ज आइटम्स भित्र चेक गर्नुहोस्। यहाँ तपाईहरुले गुगल फोटोको आइकन सहित लार्ज फोटोज एन्ड भिडियोज लेखिएको देख्नुहुनेछ। यहाँबाट रिभ्यू एन्ड क्लिनअपमा क्लिक गरेर तपाईहरुले ठुला साइजका फोटो र भिडियो सेलेक्ट गरेर डिलिट गर्न सक्नुहुनेछ भने सबै फाइलहरू डिलिट गर्न अल आइटम्सको बायाँ साइडमा रहेको चेक बक्समा सिलेक्ट गरेर सबै फाइलहरू एकै साथमा पनि डिलिट गर्न सक्नुहुनेछ। अटो सिङ्कले हामीले नचाहेका फोटो र भिडियोहरू गुगल फोटोजमा अपलोड भइरहेको हुन्छन्, जसले गर्दा हामीलाई थाहा नभई गुगल स्टोरेजमा सेभ हुन्छ। फोटो र भिडियोहरू तपाईहरुले गुगल फोटोमा हेर्न सक्नुहुन्छ, तर यो तपाईहरुको एन्ड्रोइड डिभाइसमा मात्र सेभ हुन्छ र गुगल फोटोमा अपलोड भएको हुँदैन। यसको बेफाइदा भनेको फोटो र भिडियो डिलिट भयो भने तपाईहरुले यी फाइलहरू रिकभर गर्न सक्नुहुने छैन। तापनि फोटोहरू ब्याकअप गर्नु छैन भने तपाईहरुले गुगल फोटोको अटो सिङ्क अफ पनि गर्न सक्नुहुन्छ। यसले तपाईहरुको धेरै स्टोरेज फ्री गर्छ। गुगल फोटोमा अटो सिङ्क अफ गर्न मोबाइलमा गुगल फोटो एप खोल्नुहोस्। गुगल फोटो खुलेपछि यस एपको माथिपट्टि गुगल फोटोज लेखिएको दायाँतिर आफ्नो गुगल अकाउन्टको आइकन देख्नुहुनेछ। यसमा क्लिक गर्नुहोस्। यहाँबाट फोटो सेटिङमा ट्याप गर्नुहोस्। फोटो सेटिङ लिस्टमा सबैभन्दा माथि रहेको ब्याकअपमा ट्याप गर्नुहोस्। तपाईहरु ब्याकअप सेटिङमा प्रवेश गर्नुहुनेछ। यहाँबाट ब्याकअप अन्तर्गत दायाँतिर रहेको बटनमा ट्याप गर्नुहोस्। जीमेल, गुगल फोटो र गुगल ड्राइभ सबै तपाईहरुलाई आवश्यक प्लेटफर्महरू हुन् र सबै प्लेटफर्महरूको फाइलहरू तपाईहरुलाई चाहिने हुन्छ भने 15 GB फ्री स्टोरेजले मात्र तपाईहरुको आवश्यकता पूरा गर्न नसक्ला। त्यस्तो केसमा तपाईले एक्सटर्नल स्टोरेज खरिद गर्नुपर्ने हुन्छ। गुगल वानको होम पेजको तलतिर स्क्रोल गर्नुभयो भने यहाँ तपाईहरुले पिक द प्लान द्याट्स राइट फर यु लेखिएको देख्नुहुनेछ। यहाँ सी प्लान्समा ट्याप गरेर तपाईहरुले धेरै थरीका मेम्बरशिप प्लानहरू भेट्नुहुनेछ, जुन मध्ये चाहिएको बमोजिम कुनै पनि प्लान खरिद गर्न पनि सक्नुहुनेछ। हाम्रो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा तपाईलाई धन्यवाद छ। मलाई आशा छ कि तपाईले यो भिडियो जानकारीमूलक र उपयोगी पाउनुभयो। केही प्रश्नहरू वा थप सहयोगको लागि तल कमेन्ट गर्न सक्नुहुन्छ। यस्तै ट्युटोरियल र गाइडहरूको लागि हाम्रो च्यानल लाइक र सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामी तपाईलाई अर्को भिडियोमा भेट्नेछौँ। हस्त धन्यवाद।